टाउकोमा कफन बाँधेर अब मैदान छोड्नेवाला छैन। यो मुद्दाको किनारा नबन्जेलसम्म यो मैदान छोड्नेवाला छैन। रासोपा सकियोस्, रवि लामिछाने सकियोस्, केही फरक परेन, तर रवि लामिछानेका हजारौँ रवि लामिछानेहरू यहाँ हजारौँ देशै विरुद्धका रवि लामिछानेहरू अब चुप लगाएर बस्नेवाला छैनन्। यो न्यायको लागि लडाइँ पनि हो, यो हजारौँ इमान्दार मान्छे व्यक्तिहरूको लागि लडाइँ पनि हो, रवि लामिछानेको मात्र होइन, गगन थापा हाम्रो लागि पनि आशा लाग्दा युवा हुन्, योगेश पटेललाई आशा लाग्दा थिए, तर तिनीहरूले गरेनन्। अब फसाउनु भनेको यो सरकार ढल्नु हो, सरकारमा त ढल्नु होइन, यो जनताको आमूल परिवर्तनको लागि निलो क्रान्तिको बिउ रोप्नु हो। उहाँ विदेशमा साथीहरू यहाँ आउनुहुन्छ भने हामी मैदान छोडेर किन भाग्थ्यौँ? न्यायालयलाई कसम कदापि हामी प्रभावित गर्दैन, न्यायालयलाई उल्टै सघाउने हो। न्यायालयलाई प्रभावित गरेर र अन्यायमा परेका रविलाई र सहकारी पीडितहरूलाई अझै पनि भन्छु 87 अरब खोइ, सहकारी पीडितको लागि पैसा फिर्ता हुनु पर्यो। रवि लामिछाने प्रधानमन्त्री हुनु हो, घोषणा गरिदिनुहोस्। यही ठाउँबाट हामी घोषणा गर्छौँ, हामी यही ठाउँबाट घोषणा गर्छौँ। दर्जनौ काण्डहरूले मोलिएको यो देशमा ती काण्डहरूलाई अब चाहिँ दिग्भ्रमित गराउनको निमित्त, तपाईँलाई त्यसलाई छायामा पार्नको निमित्त यो खालको यो प्रयास भएको हामीलाई स्पष्ट छ। अब न्याय मर्नु हुँदैन भन्ने आश हो, अब न्यायलाई पनि यिनीहरूले किनमेच गर्ने, यो आम नेपालीको लागि शिर झुकाउने काम भएको छ। सरकार एउटा हुन्छ मृत्युको सङ्घारमा पुगेको छ। प्रश्न मात्र गर्ने, समाधान खोज्नमा सरकारलाई आग्रह गर्छु। 87 अरब रुपियाँ खोइ सरकार, नागरिकका पैसाहरू चाहिँ फिर्ता हुनुपर्छ। साग बेचेर, धान बेचेर, बेसार बेचेर, बाख्रा बेचेर, भैँसी बेचेर जम्मा गरेको पैसा हो, घर बेचेर चाहिँ जम्मा गरेको पैसा, खोइ पैसा प्रमाण लिनुहोस्। अहिले पनि राजनीति छोडिदिन्छु, मेरो छोराको पुस्ताको लागि के पाएँ, मैले के पाएँ, मैले भत्ताको लागि लडेको हो। यदि सरकारले घुँडा टेक्दैन, न्यायालयप्रतिको असाध्य सम्मान छ, हामी न्यायालयको जहिले पनि न्यायको पक्षमा छौँ। हामी न्यायालयको सम्मान गर्छु भन्नुहुन्छ, तर फेरि न्यायालयको विश्वास नगरेर सबैजना पार्टी पङ्क्ति नै यतिखेर पोखरामा उर्लिरहेछ क्या। हामीलाई भ्रम खबरदारी हो, यो चेतावनी पनि हो। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ। हामीसँग यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेवार नेता हुनुहुन्छ प्रवीण ढकालजी हुनुहुन्छ। उहाँ लामो समयदेखि अथवा अस्तिदेखि नै पोखरामा हुनुहुन्छ र लागि पनि पर्नु भएको छ, उहाँसँग थोरै कुराकानी गर्छु। प्रवीणजी स्वागत छ यहाँलाई। हजुर नमस्कार। के छ पोखराको अहिले नयाँ अपडेट, अलिकति बताउनुहोस् त। पोखरामा एउटा पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय पार्टी सभापतिज्यूको एउटा गिरफ्तारीपछि एउटा जुन एउटा प्रतिशोध भनेर एउटा आम नागरिकले हामीले बुझिराखेका थियौँ, एउटा पार्टीमाथिको प्रहार भनेर बुझिराखेका थियौँ, तर त्योभन्दा पनि माथि हेर्ने हो भने यो सिङ्गो देशको लागि, सिङ्गो आम नेपाली जनतामाथिको प्रहार लाग्यो मलाई अहिले। कोही माथि व्यक्ति विशेषमाथि भन्दा पनि एउटा जिम्मेवार व्यक्ति, जो आशा लाग्दो व्यक्ति, जो आफ्नो देश निर्माणको निमित्त एउटा सञ्चारकर्मी पेसाबाट चाहिँ छोडेर, आफ्ना सुख सुविधाहरूलाई छोडेर अब देशमा चाहिँ साँच्चीकै आमूल परिवर्तन गर्छु, एउटा देश निर्माण गर्छु भनेर एउटा राष्ट्रिय राजनीतिमा होमिएको आशा लाग्दो मान्छेलाई सिद्धाउनको निमित्त, एउटा प्रतिशोध साध्नको निमित्त जुन यो खालको एउटा खालको चाहिँ नि उहाँलाई गिरफ्तारी गरेर, निर्मम गिरफ्तारी गरेर उहाँलाई चाहिँ एउटा प्रहरीको कोठागारामा पुर्याइएको छ, यो आम नेपालीको लागि शिर झुकाउने काम भएको छ। एउटा सरकार आपत्तिजनक मात्र होइन, यो सरकार एउटा हुन्छ मृत्युको सङ्घारमा पुगेको छ। त्यस कारणले गर्दा तपाईँको यो मिडियाबाट के भन्न चाहन्छु भने आम नेपाली नागरिकहरू, हुन त म अब उहाँको गिरफ्तारी पछि, उहाँको त्यो शब्द सुन्ने बित्तिकै, उहाँको गिरफ्तारी सुन्ने बित्तिकै म काठमाडौँको मैदानमा भएको मान्छे पनि, म यहाँ लेखनाथ मार्ग यहीँ आउँदै गर्दाखेरि चाहिँ यहाँ आउँदै गर्दा बाटोमा आउँदा स्वत स्फूर्त हजारौँ नागरिकहरू मुगलिनमा, डुम्रेमा, तपाईँको चाहिँ नि यो मनोकामना के भन्छ त्यो खैरेनीमा हजारौँ मान्छेहरू राति 2 बजेदेखि 3 बजे 1 बजे हजारौँ मान्छेहरू चाहिँ उहाँलाई समर्थन गरेर यो सरकारको विरुद्ध नाराबाजी गर्दै उहाँको समर्थनको लागि रोडमा रोड भरिने एउटा देखेको अवस्था। यहाँले भन्न त सरकारको दम्भ भयो, यो अलिकति एकाधिकार गर्यो होइन, यसले चाहिँ अलिकति राम्रो सन्देश गएन भनिरहनु हुँदा भनिरहँदा यो विषय सहकारी प्रकरणको विषय हुन त ठगी, सहकारी ठगीको मुद्दामा समातिएको भन्ने कुरा छ। तपाईँहरूले चाहिँ विषयान्तर गर्नुभयो, डाइभर्ट गर्नुभयो, यो चाहिँ भनौँ न दुई तिहाईको सरकारले चाहिँ यस्तो गर्यो, दम्भ देखायो भनेर चाहिँ आरोप लगाइरहनु भएको छ। यो त नितान्त सहकारी ठगीको विषय होइन र यसै ठाउँका सुदर्शन चाहिँ सहकारी केही पीडितहरूले पनि त यी माग गरेर यहीँ चाहिँ उजुरी दिएपछि समातिएको हो भन्ने भनाइ छ। फेरि मलाई यहीँबाट नै म तपाईँलाई यही प्रश्न, यो बारम्बार सोधिने प्रश्न, म सरकारलाई यही प्रश्न हुन्छु, प्रश्न मात्र गर्ने, समाधान खोज्नमा सरकारलाई आग्रह गर्छु। 87 अरब रुपियाँ खोइ सरकार, रवि लामिछाने मान्छे 3 करोडको चाहिँ त्यहाँदेखि दम्भ दिएर, एउटा दम्भ दिएर 87 अरब पैसा सहकारी पीडितको पक्षमा
राष्ट्रिय स्वतन्त्र पार्टीले लबिङ गरेर सहकारी पीडितका पैसा रकमहरू चाहिँ चाहिन्छ असुली गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले सदनमा बोलेको अवस्था हो. आम नागरिकले नागरिकका पैसाहरू चाहिँ फिर्ता हुनुपर्छ. साग बेचेर, धान बेचेर, बेसार बेचेर, बाख्रा बेचेर, भैँसी बेचेर जम्मा गरेको पैसा हो. घर बेचेर चाहिँ जम्मा गरेको पैसा खोइ पैसा 87 अरब फिर्ता हुनु पर्यो. सब 3 करोड 2 करोडको सुरुवाती हो यो भन्छन् के. हो अब तपाईँलाई मैले हो सुरुवात केही फरक परेन. प्रमाण लिनुहोस्. अहिले पनि राजनीति छोडिदिन्छु, देश छोडिदिन्छु भन्नुभएको छ उहाँले. उहाँले राजनीति छोडिदिनुहुन्छ यदि रवि लामिछाने न्यायालयले घोषणा गऱ्यो भने. हामी जस्ता युवाहरू अब सुटकेस बोकेर देश बाहिर जानुपर्छ. देश बाहिर जाने क्रममा म आफू पनि केही समयको लागि चाइना जाँदै थिएँ. त्यो टिकट क्यान्सल गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूलाई तत्काल गिरफ्तारी भयो देखेर त्यो टिकट सारेर म अहिले यो तपाईँको कास्कीको पोखराको मैदानमा रातारात आइपुग्नु पर्ने. कानुनले आफ्नो काम गर्थ्यो, प्रशासन छ देशमा, कानुन छ, कानुन विधिवत ढङ्गले काम गर्थ्यो. तपाईँहरू पोखरा उडिनुपर्ने आवश्यकता थियो र अथवा के दबाब हो यो? दबाब दिएर पनि काम निकाल्नुपर्छ, हामीले पनि हाम्रो दबाब दिनुपर्छ भन्ने हिसाबले आउनुभयो. यो दबाब भन्दा नि यो आन्दोलित भगाउँ. म आन्दोलित भएँ, मेरो मनले चाहिँ शान्ति जीवनभर कहिले पाउँदैन. हेर्नुहोस् त, यहाँ बुवा जस्तो मान्छेको लागि लगभग 80 वर्षको हुनुहुन्छ. उहाँलाई के चाहिएको छ र यहाँ आउनु? हेर्नुहोस् त, उहाँ पर्वतदेखि आउनुभयो, सुदूरपश्चिमबाट असाध्य धेरै हजारौँ साथीहरू आउनु भएको छ. भनेपछि यहाँ पोखराका स्थानीय साथीहरू, हेर्नुहोस् यहाँ भएका पोखराका स्थानीय साथीहरू हजारौँ देखेको छु. यहाँभन्दा पर्दा पछाडि पनि त्यहाँ तपाईँको अहिले शहीद चोकमा विशाल कार्यक्रम छ, पोखराका साथीहरू हजारौँ देखेको छु. उहाँलाई के चाहिएको थियो र भन्नुहोस् त, उहाँलाई के चाहिएको थियो र उहाँको नातिको पुस्ताको लागि पनि सुरक्षित गर्नको निमित्त पनि उहाँले राष्ट्रिय राजनीतिमा आउनुभयो. उहाँले भोट हाल्नु भएको थिएन. उहाँले भर्खर कुरा गरेर हामीसँग भन्नुभयो, मैले 17 चोटि भोट हालेँ, मैले के पाएँ? मेरो छोराको पुस्ताको लागि के पाएँ? मैले के पाएँ? मैले भत्ताको लागि लडेको हो? होइन. उहाँले भन्नुभयो, अब यो सरकारले यदि सरकारले घुँडा टेक्दैन, न्यायालयप्रति असाध्य सम्मान छ, हामी न्यायालयको जहिले पनि न्यायको पक्षमा छौँ. हामी जहाँसम्म लाग्छ यो पर्दा पछाडि यो प्रशासन कार्यालयको न्यायालयको सम्मान गर्छु भन्नुहुन्छ, तर फेरि न्यायालयको विश्वास नगरेर सबैजना पार्टी पङ्क्ति नै यतिखेर पोखरामा उर्लिरहेछ क्या. हामीलाई भ्रम पार्न, एकदमै तपाईँले भन्नुभयो, हामीलाई भ्रम पार्न खोजियो भने आम नागरिक, यो 3 करोड नेपालीलाई, देश विदेशमा रहेका आम नेपालीलाई भ्रम पार्न खोजियो, यदि रवि लामिछानेलाई फेरि प्रतिशोध साधेर फसाउन खोज्यो भने अब हामी आम शुभेच्छुकहरू देशैभरिबाट चुप लागेर चाहिँ बस्दैनौँ. खबरदारी हो तपाईँहरूको, यो खबरदारी हो, यो चेतावनी पनि हो. यो सरकार के हुन्छ अब, आज के हुन्छ? हामी तोडफोड गर्दैनौँ, हामी तोडफोड गर्दैनौँ, एकदमै शान्तिपूर्ण रूपमा हाम्रा कार्यक्रमहरू गर्छौँ. यदि हामीलाई दबाब राख्न खोजियो, हामीलाई नियन्त्रण लिन खोजियो, हामी पछि भिजिलान्तहरूले घुसपैठ गरेर हाम्रा कार्यक्रमहरूलाई, हाम्रा नियमित एउटा चाहिँ आवाजहरूलाई बन्द गर्न खोजियो भने हामी निलो क्रान्ति भनेर मैदानमा उत्रिसकेको छौँ. अब यो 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 क्रान्तिले यो रवि लामिछानेको मात्र समर्थन होइन, यस्ता राम्रा उदय हुने मान्छे बालेन्सा, रवि लामिछाने जस्ता धेरै आशा लाग्दा मान्छेहरू देशभरि नै नेता आइसकेका छन्. उहाँहरूको संरक्षणको निमित्त टाउकोमा कफन बाँधेर अब मैदान छोड्नेवाला छैन. बाहिर के छ भने, यतिखेर तपाईँको सभापति अथवा पूर्व गृहमन्त्री भनौँ रवि लामिछानेको साँच्चीकै उनका पनि शुभचिन्तक छन्, फ्यान फलोअर पनि छ, धेरैले उनको प्रति चिन्ता पनि गरेका छ. तर तपाईँहरूका उहाँहरू बाहिर के भन्ने होला छ भने, कम्तीमा एउटा न्यायिक प्रणालीमा गइसके पछाडि कानुनलाई काम गर्न दिए हुन्थ्यो नि. किन सीता ढकाल गैँडाकोट 1 नम्बर. मलाई त यो समस्याहरू त विभिन्नहरू थिए. यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने. सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन. त्यस्तो मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएको खबरहरू मैले धेरै सुनेकी थिएँ. अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गकिम नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ. हाम्रो लागि यो भगवान्ले दिएको वरदान हो भन्छु कि, मैले भगवान्ले दिएको औषधि त्यो कुनै बनावटी होइन, यो एकदम सत्य हो. सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली. आज अर्थन गर्न जानु पर्यो, किन मेला महोत्सव गरे जस्तो चाहिँ पोखरामा गएर चाहिँ जनजीवन चाहिँ प्रभावित पार्न पर्यो? के हो यो, के नाटक हो, कि भित्रभित्र डराछन् कि आफ्नो सभापति फसाउँछ भनेर भन्ने कुरो आरोप लगाएको छ. यो तपाईँहरू भित्रभित्रै अन्तरआत्मादेखि नै डर त्रास फैलिरहेछ र तपाईँहरू आउनुभएको हो कि, अथवा बाहिरबाट लगाएको आरोप कतिको सत्यता हो यो? हजुरको यो प्रश्नबाट फेरि म क्लियर गर्न चाहन्छु, कतिचोटि यो क्लियर गर्ने यो प्रश्न आम नागरिकलाई थाहा छ स्पष्ट. यो सरकार रातारात चेन्ज हुनु कारण, नेकपा एमाले र नेपाली काङ्ग्रेस रातारात चेन्ज हुनुको कारण हामीलाई छर्लङ्गै छन्, आम नेपाली नागरिकलाई छर्लङ्गै छ. यिनीहरू दुईवटा पार्टी मिल्नु भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति बेचेन्जा, आर्जु राणा जस्ता टिकापुर काण्ड, यो बालुवाटार काण्ड, यो दर्जनौ काण्डहरूले मोलिएको यो देशमा ती काण्डहरूलाई अब चाहिँ दिग्भ्रमित गराउनको निमित्त
तपाईलाई त्यसलाई छायामा पार्नको निमित्त यो खालको यो प्रयास भएको हामीलाई स्पष्ट छ। ठीक छ, त्यो आजको दिनमा राष्ट्रपकै नेता कार्यकर्ताले अब अनुसन्धानमा पनि प्रभावित पार्न खोजे भनेका छन् के? होइन, हामी पोखरामा आउँदै गर्दा त्यो खालको समस्या आउन सक्छ भनेका छन्। के हो यो? हामी न्यायालयप्रति अहिले पनि भन्छु, यो तपाईहरुको यो एउटा मिडियाहरुबाट एउटा राष्ट्रिय मिडियाबाट फेरि पनि के आह्वान गर्न चाहन्छु भने कृपया न्यायालयप्रति हामी सबभन्दा आश भनेको न्यायप्रति हो। अब न्याय मर्नु हुँदैन भन्ने आश हो। अब न्यायलाई पनि यिनीहरूले किनमेच गर्ने, अहिले पनि न्यायालयमा छ नि तपाईँको प्रधान न्यायाधीशदेखि लिएर त्यहाँको सचिवालयमा सबै सरुवा बढुवाको हामीले छर्लङ्गै सुनेका छौँ। यो खालको प्रयास तपाईँको सरुवा बढुवा केही फरक परेन, न्यायालयमा किनमेच भएको प्रभाव पारेको यो चाहिँ हामी ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। आज रवि लामी छानेमा रवि लामी छानेलाई मुद्दा दर्ता गरिन्छ आज वा म्याथप हुन्छ आज, होइन? तपाईँको सभा उपसभापतिले त भन्नुभयो कि आज हाजिर जमानीमा समेत छुटाउने प्रयास त हाम्रो छ भनेर, तर म्याथप हुन्छ। यदि म्याथप भयो र उनलाई मुद्दा लम्बियो भने तपाईँहरू सडक सङ्घर्ष जारी राख्नुहुन्छ कि अब झोलो बोकेर घर फर्किनुहुन्छ कि? होइन, हामी घर फर्किने होइन, हामी म त तपाईँको छ नि बाहिर टिकट लिएर जान लागेको मान्छे, यो देखेर तत्काल म हामी जस्ता मन भएको मान्छे, उहाँहरू हजारौँ बुवा आमा यहीँको हुनुहुन्छ, पोखराका स्थानीय साथीहरू हुनुहुन्छ, हजारौँ हुनुहुन्छ, हाम्रा जस्ता चिन्ता भएका साथीहरू चाहिँ कोही अनेक जिल्लाबाट आइराख्नु भएको छ मनले शान्ति नभएर, तर यो मुद्दाको किनारा नबन्जेलसम्म यो मैदान छोड्नेवाला छैनौँ। पोखरा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताहरू छोड्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीले छोड्दैन, शुभेच्छुकहरूले छोड्दैन, मैले अहिले भर्खरै के एउटा काम त तपाईँले सडकमा बसेर गर्ने होइन नि त, न्यायालयले गर्ने हो, विधि विधान छ होइन, कानुन सम्मत भए हुने हो, तपाईँहरू सडकमा बसेर यसरी चाहिँ एउटा किसिमको एउटा उत्सव जस्तो बनाएर अब विरोध प्रदर्शन गरेर अस्त व्यस्त बनाएर समस्याको समाधान होला? मैले अहिले भर्खर पनि एउटा मिडियाबाट भर्खरै देखेको थिएँ, एउटा पोस्ट देखाएको थिएँ, एकजना साथीहरूले चाहिँ लगभग विदेशबाट पनि कुवेतबाट लगभग 13 जनाका साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको गिरफ्तारीको विरुद्ध हामी नेपाल आउँदैछौँ भनेर उहाँले फेसबुकमा पोस्ट गरेको देखेँ मैले। मैले तपाईँलाई टिकट सहित देखाएँ, भनेपछि उहाँ विदेश भएका साथीहरू यहाँ आउनुहुन्छ भने हामी मैदान छोडेर किन भएको थियौँ? त्यस कारणले गर्दा न्यायालयलाई कसम कदापि हामी प्रभावित गर्दैन, न्यायालयलाई उल्टै सघाउने हो, तर न्यायालयलाई प्रभावित गरेर र अन्यायमा परेका रविलाई र सहकारी पीडितहरूलाई अहिले पनि भन्छु 87 अरब खोइ चाहियो न्यायालयमा रविमाथि पछाडि लागेर हुन्छ यो आन्दोलन सडकमा आइरहन्छ सहकारी पीडितको लागि पनि, सहकारी पीडितको लागि पैसा फिर्ता हुनु पर्यो, मेन मुख्य उद्देश्य हाम्रो त्यो पनि हो। त्यस कारणले उहाँको पैसा फिर्ता हुनु राज्य खोइ हामी गुरुङजी अब नाम नलिनु सहकारीको यही मुद्दामा अहिले तपाईँको सभापति महिनौसम्म थुनिनु पर्यो भने थुनियोस् तर सहकारी पीडितले पैसा पाउनु पर्यो यही हो। हामी मर्न तयार छौँ, पार्टी सभापतिमाथि महिनौ लागिन्छ अझ हप्ताउ लागिन्छ यदि कठघरामा राख्न कोसिस गरिन्छ भने यो देशमा आमूल परिवर्तन भयो तपाईँ घोषणा गरिदिनुहोस्। रवि लामी छाने प्रधानमन्त्री हुनु हो, घोषणा गरिदिनुहोस्। यही ठाउँबाट हामी घोषणा गर्छौँ, हामी यही ठाउँबाट घोषणा गर्छौँ प्रधानमन्त्री तपाईँको रवि लामी छाने कठघराबाट तपाईँलाई आम समानान्त सरकार घोषणा गर्न तयार छ। तपाईँले प्रधानमन्त्री घोषणा गर्नुभयो, बाहिर त हल्ला के छ भने अब राष्ट्रसभा सकियो, मेन माउलाई नै छोपेर भित्र हालिदिएपछि राष्ट्रसभाका कार्यकर्ता नेताहरू चाहिँ अब अरूको चाहिँ फरिया समाउनुभन्दा अरू काम छैन भनेका छन्। के हो यो? राष्ट्रसभा सकियोस्, रवि लामी छाने सकियोस्, केही फरक परेन, तर रवि लामी छानेका हजारौँ रवि लामी छानेहरू यहाँ हजारौँ देशै विरुद्धका रवि लामी छानेहरू अब चुप लगाएर बस्नेवाला छैनन्। अब बस्नेवाला छैन, जीवनभर पार्टीमा राजनीति नगरेका म जस्ता मान्छेहरू आज घन्टी किन हुनु पर्यो? देशमा आमूल परिवर्तन नभएर होइन, त्यस कारण यस्ता हजारौँ 80 वर्षका बुवाहरू यहाँ उहाँहरूका पुस्ताहरू विदेश छोडेर उहाँहरू बस्न आउनुभएको मान्छेहरूलाई के चाहिएको थियो र? यहाँ महिला दिदीबहिनीहरू यहीँबाट आउनु भएको छ, घर छोडेर उहाँ लिपो छोडेर आउनु भएको छ, देखिरहनु भएको छ, उहाँहरू किन यहाँ आउनु परेको थियो? रवि लामी छाने जस्ता मान्छे हजारौँ मान्छे मेरा नातिको पुस्ताको संरक्षण गर्नको निमित्त उहाँहरूको उदय हो। उहाँ खाना पकाउन छोडेर गाई दुन छोडेर उहाँ आइराख्नु भएको छ यहाँ हेर्नुहोस्, यहाँ पर्दा पछाडि देखिरहनु भएको छ। भनेपछि हामी जस्ता मान्छे अब साँच्चीकै आमूल परिवर्तन हुँदैन, टाउकोमा कफन बाँधेर यो मैदान छोड्नेवाला छैनौँ। यो न्यायको लागि लडाइँ पनि हो, यो हजारौँ इमान्दार मान्छे व्यक्तिहरूको लागि लडाइँ पनि हो, रवि लामी छानेको मात्र होइन। आज हामीले हेर्नुहोस् त आशा लाग्दा मान्छे गगन थापा हाम्रो लागि पनि आशा लाग्दा युवा हुन्, योगेश भट्टराईलाई आशा लाग्दा थिए तर तिनीहरूले गरेनन्। अब हाम्रो आशाका किरण भनेको बालेन्सा रवि लामी छाने जस्ता इमान्दार व्यक्ति हो, यदि त्यस्ता व्यक्तिहरूलाई कहीँ कतै फसाउन खोजिन्छ, प्रभावमा पार्न खोजिन्छ भने देश विदेशमा रहेका सक्ने सम्भावना छ र अब पनि यो भन्दा पनि बढी फस्न सक्ने सम्भावना फसाउने अब फसाउनु भनेको यो सरकार ढल्नु हो, सरकारमा त ढल्नु होइन, यो जनताको आमूल परिवर्तनको लागि निलो क्रान्तिको बिउ रोप्नु हो,
घोषणा भइसकेछ यो कास्कीबाट यो बिहु चाहिँ यहाँबाट घोषणा भइसकेको छ तपाईहरुले त नपत्ताउनु ताले सरकारले सडकबाट चुनौती दिए आफ्नो भयो के यदि रवि लामिछेन भित्र हालिस भने सरकार ढलाउँछ त्यो त जायज भएन नि तपाईले तपाईहरु चाहिँ छोडदिनु पर्यो भने आफ्नो उही पुरानै ढङ्गमा भयो के तपाईले मार्केटिङ भइराछ भन्या छन् कतिपयले एकदमै राम्रो कुरा गर्नुभयो सरकारले अहिले हेर्नुस् यत्रो बाढी पहिरोबाट काभ्रे डुबेको छ रोसी डुबेको छ पनौती डुबेको छ बेथानचोक डुबेको छ मन्नन्देउपुर डुबेको छ चौरी देउराली डुबेको छ तर देश विदेश तपाईको बाढी पहिरोले डुबेको छ तर त्यता फोकस हुने सरकार रवि लामिछानेमाथि एउटा रवि लामिछानेमाथि दौडी राखेको छ हिजो चुनाव अगाडि उप 2079 को तपाईको चाहिँ चुनाव मक्सी 4 को चुनावमा रवि लामिछानेमाथि अरबौं 50 अरबको तपाईको चाहिँ इनाले मुद्दा लगाइराखे आरोप लगाइराखे थियो हामी सब प्रमाण छ भन्नु भाथ्यो अब अहिले गर्दा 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 3 करोडमा लिएर आछन् हेर्नुस है कहिले अब 300 रुपैयाँमा जान बेर छैन 3 लाखमा जान बेर छैन भनेपछि इनहरू आरोप लगाएर कसैलाई सिद्धाएर प्रहार गरेर आफू जस पाउन खोज्छन् भन्ने हामीलाई स्पष्ट थाहा छ यो आम नागरिकले स्पष्ट बुझिसकेको छ त्यसकारणले गर्दा सरकार मर्नु मात्र हैन सरकार सिद्धिनु हो अब हामीले टाउकोमा कफन बाँधेर एउटा क्रान्तिकारी एउटा आमूल परिवर्तन गर्ने नीलो क्रान्तिको र पार्टीले घोषणा गरिसकेको छ त्यही अनुसार देश विदेशबाट आम शुभचिन्तकहरु पोखरा कास्कीबाट नयाँ एउटा कार्यक्रम घोषणा सहित यो मैदान छोड्नेवाला छैनौ अब केही बेरबाट अदालतमा उहाँलाई रवि लामिछाने लाँदै हुनुहुन्छ अब अदालतले अब प्रभावमा पारेर म्याथप गरेर आम नागरिकमाथि एउटा न्यायमाथि न्याय मर्नको निमित्त न्यायबाट त्यो प्र्याक्टिस भयो भने भनेको तपाईहरु पनि अदालत पनि तपाईहरुको भेट देखाउनुहुन्छ त्यसपछि हामीसँग यति शक्ति छ यति रवि लामिछानेलाई तलमाथि गरिस भने हामी फेरि जाने छौ भन्ने देखाउनुहुन्छ है त फेरि हजुर जस्तो मान्छेले पनि हामीलाई प्रभावित पारेर कोही छैन तपाईको प्रश्न देखि म डराको हैन न्यायालयपछि अहिले पनि सम्मान छ न्यायालयमा भेटभाट गर्नुपर्ने जरुरी छ र भने हामीलाई इनरले हेर्नुस है फेरि पनि यो सरकार किन बन्यो सबभन्दा मूल प्रश्न एउटा रात रात तपाईको आरजु राणा र तपाईको बेचेनजाको पक्राउको पूर्व सन्ध्यामा र दर्जनौ फाइलहरु लाई हामीले इन्भेस्टिगेसन मात्र हैन दायरामा लाग्ने हुन त हिजो राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएको सत्तामा जान सकेन हामीलाई राम्रोसँग थाहा छ काम गर्न खोजेको हो दर्जनौ काम गरेको देशलाई फाइदा हुने अरबौं काम गरेको हो अन्तिममा बताइदिनुस् अब के हुन्छ कसरी तपाईहरु अगाडि बढ्नुहुन्छ अब हामी आम हजारौं नागरिकहरु यहाँ सडकबाट देखेका छौं तपाईको पर्दा पछाडि अहिले भखर सुने पनि 27 वटा गाडी यहाँ बस पार्कमा स्वतस्फूर्त जोडिएको भनी जानकारी हामीले भखरै प्राप्त गरेका छौं गाडीका गाडी मान्छे तपाईहरु पोखरामा उतार्दै हुनुहुन्छ आफै आउँदै हुनुहुन्छ हामीले आफै आउँदैन तपाईले फेरि तपाई जतिको मान्छेले फेरि कठोर भएर प्रश्न नगर्नु होला तपाई जस्ता इमानदार स्वतन्त्र पत्रकारहरुले अब तपाईले बोल्ने हो तपाईले टाउकोमा कफन बाँधेर यी राजनीतिक संरक्षणका लागि जुन पुराना पार्टीले जुन प्राक्टिस त्यसको विरुद्ध तपाईहरु आम स्वतन्त्र मिडियाहरुलाई पनि अब लड्नुस् अब 12 भाइका मिडियाका कपी पेस्ट समाचारहरु पेस्ट नगर्नुस् हुन त 12 भाइमा अब दुई भाइ बाकी छन् अब त्यो सिद्धिनु पर्छ सिद्धाउनु पर्छ बेग्लै कुरा हो तर ती 12 भाइले पनि म चेतावनी दिन चाहन्छु तपाईहरुले अब राम्रा र इमानदार मान्छेको पक्षमा समाचार सम्प्रेषण गर्नु भएन भने अ तपाईहरुको मैदानमा अब हामी जस्ता इमानदार स्वतन्त्र व्यक्ति तपाईको प्रांगणमा आएर तपाईलाई ब्यानर सहित तपाईलाई अब फूल भत्केका कुराहरु लिएर भ्रष्टाचारका फाइलहरु लिएर तपाईको दर्जनौ लिएर इमानदार तरिकाले शान्तिपूर्ण प्रदर्शनमा हामी आउन तयार छौ हस् धन्यवाद यहाँलाई थ्याङ्क यू